भगवान श्रीकृष्णले गीतामा मनुष्यका लागि दिनुभएका 18 चेतावनीहरू आज म तपाईलाई बताउँछु। हाम्रो जीवनका सारा समस्याको हल हाम्रो धर्म ग्रन्थमै पाइन्छ। त्यसैले हामीले फुर्सदको समयमा अथवा फुर्सद निकालेर पढ्यौँ, अध्ययन गर्यौँ भने हाम्रो जीवनमा आइपर्ने ठूला ठूला दुःखको समेत सामना गर्न सक्ने हिम्मत, आँट र उपाय हामीले हाम्रा धर्म ग्रन्थहरूबाट प्राप्त गर्न सक्छौँ। तर के गर्नु, आजको भागदौडको जिन्दगी र सामाजिक सञ्जालको जिन्दगीले धार्मिक ग्रन्थ अध्ययन र धर्मशास्त्रको विश्वासबाट टाढा बनाउने लगेको छ, टाढा बनाउँदै लगिरहेको छ मनुष्यसँग। र परिणाम दुःख, चिन्ता, तनाव, बेखुसी र असन्तुष्टिको दलदलमा मानिस फस्दै गएको र हाँस्न बिर्सँदै गइरहेको छ मान्छे। त्यसैले आउनुहोस्, आज म तपाईँलाई भगवान् श्रीकृष्णले गीतामा बताउनु भएका त्यस्ता कुराहरू, त्यस्ता महत्त्वपूर्ण कुराहरू बताउन गएको छु जुन मनुष्यका लागि अत्यन्तै महत्त्वपूर्ण छ। कलियुगमा मनुष्यका लागि श्रीकृष्णले दिनुभएका चेतावनीहरू, जुन चेतावनीलाई हामीले स्वीकारेर अगाडि बढ्न सके मात्र जीवन धन्य हुनेछ। आउनुहोस्, के हुन् त ती? नम्बर एक, जवानीमा जसले पाप गर्छ नि त्यो पनि ज्यादा पाप जसले गर्छ नि उसले बुढेसकालमा अनिदो भएर बिताउनुपर्छ। उमेरमा धेरै पाप कर्म गर्ने मान्छेको बुढेसकालमा निन्द्रा लाग्दैन, केवल पश्चातापको अग्निमा पल पल जल्नुपर्छ भनेर भगवान् श्रीकृष्णले गीतामा बताउनु भएको छ। उमेर छँदै यो कुरालाई विचार गर्नुहोस्, बुढ्यौली बिताइरहेका, बुढ्यौलीमा गुज्रिरहेका आमा बुवाहरूलाई सुन्नुहोस् यो कुरा। नम्बर दुई, जसलाई यो जन्ममा प्रशस्त धन सम्पत्ति प्राप्त भएको छ नि, जो धनी छ, सम्पन्नशाली छ नि, उसले गाईको सेवा जरुर गर्नुपर्छ। त्यस्तो व्यक्तिले गाईको सेवा गर्न नभुल्नुहोस् भन्नुभएको छ भगवान् श्रीकृष्णले। सकेसम्म गाई पालेर सेवा गर्नुहोस्, नभए गौशाला बनाउनुहोस्, त्यति नसके अरूले नै बनाएको गौशालामा गएर भए पनि गाईको सेवा गरिराख्नुपर्छ। तपाईँले कमाएको धन टिकाइराख्नका लागि गाईको सेवा गर्नुभयो भने भगवान् प्रसन्न पनि हुनुहुन्छ र हामीबाट जान अन्जानमा भएका पाप कर्मको कटौती भएर पनि जान्छ मेरो प्यारे महोदय। नम्बर तिन, जुवा, तास, मासु, मदिरापान, परस्त्री, परपुरुष गमन, हिंसा, असत्य, मद, आसक्ति र निर्दयता, यी सबमा कलियुगको निवास छ। त्यसैले यिनको अर्को एउटा नाम हो घोर पाप। यो घोर पापबाट हर मनुष्य दूर रहनुपर्छ भन्नुभएको छ श्रीकृष्ण भगवान्ले। जो व्यक्ति यो घोर पापको कुण्डामा अथवा घोर पापको कुण्डमा आनन्द र सुख नामको लालसामा रहन्छ, उसको जीवन बाँचेर पनि मुर्दातुल्य रहन्छ भनेर गीतामा भगवान् श्रीकृष्णले मनुष्यलाई चेतावनी स्वरूपी कुराहरू दिनुभएको छ। चौथो कुरा, भगवान् श्रीकृष्णले मनुष्यलाई चेतावनी दिँदै गीतामा अर्को कुरा के पनि भन्नुभएको छ भने, जो मनुष्यले ज्ञान र धर्म प्राप्तिका लागि, शिक्षा, चेतनारूपी ज्ञान प्राप्त गर्नका लागि परिश्रम गर्छ, मेहनत गर्छ, उसलाई सद्गुरु अवश्य प्राप्त हुन्छ। जसले कठोर साधना गर्छ उसलाई सद्गुरु जीवनमा उसले प्राप्त गर्छ, कलियुग भए पनि प्राप्त गर्छ भन्नुभएको छ श्रीकृष्ण भगवान्। अगाडि भन्नुहुन्छ, कलियुगका मनुष्यले यो मेरो आफ्नो, यो मेरो बिरानो, यो मेरो पराई, यो मेरो आफन्त, यो मेरो फलानो नामको भ्रममा मान्छे बाँचिरहनेछन्, किनकि मनुष्यको ईश्वर सिवाय उसको खास कोही आफ्नो हुँदैन। तर उनीहरू यो मेरो, यो नाता, यो कुटुम्ब, यो इष्ट, यो मित्र, यो छोरो, यो छोरी, यो श्रीमती, यो श्रीमान, यसरी मान्छेहरू दिग्भ्रमी छन्। यो कलियुगमा कोही कसैको आफ्नो होइन, ईश्वर सिवाय, यहाँसम्म कि आफ्नै पिताले पनि आफ्नो बुढ्यौलीको सहारा हुने सम्भावना देखेर मात्र प्रेम गर्छन् आफ्नो सन्तानलाई। मनुष्यको केवल ईश्वर सिवाय कसैले साथ दिँदैन, निस्वार्थी केवल ईश्वरमा मात्र प्राप्त हुनेछ कलियुगमा। यो धरतीमा, यो ब्रह्माण्डमा उसलाई निस्वार्थ साथ दिने भनेको परमात्माले नै हो भन्ने कुरालाई हर मनुष्यले बुझ्नुपर्छ भनेर चेतावनी स्वरूप भगवान् श्रीकृष्णले भन्नुभएको छ। छैटौँ कुरा, श्रीकृष्ण भगवान्ले अर्को कुरा के भन्नुभएको छ भने, भोगमा
क्षणिक सुख मात्र प्राप्त गर्छ मान्छेले। है कलियुगका मनुष्यहरू यसैले सुख यसै कुरालाई सुख सम्झने छन्, भोगलाई क्षणिक सुखलाई सुख सम्झने छन्, जसले जीवनको वास्तविक सुख अनुभूत गर्न पाउने छैनन्। सुख त भोगमा अस्थायी र क्षणिक हुन्छ, तर त्यागमा स्थायी सुख प्राप्त हुन्छ। स्थायी सुख प्राप्तिको चाहना राख्ने मनुष्यले तब मात्र सुख भेट्नेछ, अरू त सबै दुःख मात्रै हुन्। त्याग गर्न जानेको हुनुपर्छ, त्यागमा असली सुख हुन्छ भनेर भगवान् श्रीकृष्णले बताउनु भएको छ। अर्को कुरा, कलियुगका मान्छेहरू कुसङ्गतिका कारण र त्यो सङ्गतबाट प्राप्त विचारका कारण सत्सङ्ग र सत्य प्राप्त गर्न सक्ने छैनन्। सत्सङ्ग त ईश्वरको कृपाबाट प्राप्त हुने कुरा हो, तर भ्रमका कारण कुसङ्गतिमै रुमल लिनेछन् मनुष्यहरू, चेतना होस् भनेर गीतामा भगवान् श्रीकृष्णले बडो रोचक ढङ्गले चेतावनी स्वरूप व्याख्या गर्नुभएको छ, व्यक्त गर्नुभएको छ। नम्बर 8, लोभ मोह अथवा लोभ र मोह अथवा मायालाई, मोह मायालाई पापका मातापिता भन्नुभएको छ श्रीकृष्ण भगवान्ले। मेरो घर, मेरो गाडी, मेरो छोरो, मेरो छोरी भन्दा भन्दै घोर पापको दल दल दलमा फस्नेछ मान्छे, कलियुगको मान्छे घोर पापको दल दलमा। मातापितालाई हामीले यी पापका मातापितालाई हुर्काइरहेका छौँ। त्यसै गरी अर्को कुरा के पनि भन्नुभएको छ भने, भगवान् श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने, हर बिहान तुलसी र माता पार्वतीको पूजन गर्ने स्त्रीले सुख समृद्धि हमेसाका लागि प्राप्त गर्नेछन्। हर बिहान तुलसी र पार्वती माताको सेवा भक्ति पूजन गर्ने महिला भएको घरको जीवनमा अथवा त्यो परिवारमा सुख समृद्धिको कमी रहने छैन भनेर भन्नुभएको छ। अर्को कुरा, आफ्नो मन र बुद्धिलाई मात्र सधैँ भरोसा र विश्वास गर्न पनि हुँदैन, किनकि आफ्नै मन र बुद्धिलाई मात्र विश्वास गर्ने गर्दा मन र बुद्धिले पनि बार बार धोका दिन्छ। त्यसैले माता पिता गुरु र ईश्वरमा भरोसा गर्नु भन्नुभएको छ उहाँले। अर्को कुरा के भन्नुभएको छ भने, भगवान् श्रीकृष्ण भन्नुहुन्छ, श्रीमान श्रीमतीले यदि पवित्र सम्बन्ध बनाइराख्न सक्छन् भने, लोग्ने स्वास्नीले यदि पवित्र सम्बन्ध बनाइराख्न सक्छन् भने, भगवान् उनीहरूको पुत्रका रूपमा उनीहरूको घरमा आउने इच्छा राख्नुहुन्छ। त्यसकारण पति पत्नीको सम्बन्धलाई पवित्र बनाइराख्नुपर्छ भनेर भगवान् श्रीकृष्णले गीतामा बताउनु भएको छ। 12 कुरा, भगवान् श्रीकृष्णले यी सबै कुराको जाँच अथवा ईश्वरले यी कुराको जाँच पडताल गरेर मात्र आफूले अपनाउनुहुन्छ मनुष्यलाई भन्नुभएको छ श्रीकृष्ण भगवान्ले। त्यसैले मनलाई कहिले पनि गलत विचारसँग राख्नु हुँदैन, गलत विचार मनमा आउन कहिल्यै पनि दिनु हुँदैन, सबैसँग प्रेम भावले रहनुपर्छ भन्ने कुरालाई कसैले पनि बिर्सनु हुँदैन। अर्को कुरा, भगवान् श्रीकृष्ण भन्नुहुन्छ, सुख दुःख त मनुष्यभित्र निवास रहन्छ, यो त मानिसभित्र निवास रहने कुरा हो, तर मनुष्यले उसको घरमा, उसको श्रीमतीमा, उसको छोराछोरीमा, उसको सम्पत्तिमा बाहिरी सुख प्राप्तिका लागि बहुतारिरहेको छ भनेर भन्नुभएको छ। अर्को 14 कुरा भन्नुभएको छ उहाँले, मनुष्यले भगवान्को उपासना केवल शरीरले मात्र गर्छ, तर शरीरले मात्र होइन, मनले पनि गर्नुपर्छ भगवान्को उपासना। ईश्वरको वन्दना भनेको उनलाई प्रेमले बाँध्नु हो, आफ्नो बनाउनु हो। शरीरको लगावले मात्र कोही पनि आफ्नो हुन सक्दैन भने भगवान्को त के कुरा भयो र, तसर्थ मनले पनि गर्नुहोस् ईश्वरको आराधना। अर्को कुरा, श्रीकृष्ण भगवान् गीतामा भन्नुहुन्छ, मनुष्यको वासना र आसक्ति नै उसको पुनर्जन्मको कारण हो, र पुनर्जन्म भनेको घोर दुःख हो। जब मनुष्यले वासना त्याग्न सक्दैन तबसम्म यो पृथ्वीमा जन्म लिइरहनुपर्छ भनेर भन्नुभएको छ। त्यसैले यो घोर दुःखको भासबाट उत्रन चाहने मानव मनुष्यले, प्राणीले वासनालाई त्याग्नुपर्छ। 16 कुरा, मनुष्य इन्द्रियहरूको वशमा छ, कलियुगको मनुष्य इन्द्रियहरूको वशमा छ, अधीनमा छ, र त्यसैले उनको जीवनमा विकार र परेशानी आइरहन्छ। इन्द्रियको वशबाट मुक्त रहने प्रयास कलियुगका हर मनुष्यले गर्न जरुरी छ भनेर श्रीकृष्ण भगवान्ले चेतावनी स्वरूप भन्नुभएको छ। 17 कुरा,
मनुष्यभित्र धैर्य सदाचार स्नेह र सेवा जस्ता गुणहरू बिना सत्सङ्गको प्राप्ति हुँदै हुँदैन। र जबसम्म सत्सङ्गको प्राप्ति हुँदैन तबसम्म हामीले ईश्वरको कृपा पनि प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा बिर्सनु हुँदैन। अन्तिम तथा ठानो कुरा भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसरी शरीरको वस्त्र मैलो भयो भने त्यसलाई सफा गरिन्छ, त्यस्तै प्रकारले मनको मैलो पनि पखाल्न र सफा गर्न सक्नुपर्छ मनुष्यले भनेर गीतामा भन्नुभएका यी 18 सन्दर्भ मैले तपाईँका लागि जस्ताको तस्तै सेयर गर्ने कोसिस गरेँ। भिडियो सक्यो, महत्त्वपूर्ण 7 र समय भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईँप्रति आभार व्यक्त गर्छु। गीतामा भगवान् श्रीकृष्णले बताउनुभएका यी 18 सन्दर्भ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है। त अहिले बिदा चाहन्छु, जय होस्।